color option say dhera nahi sa. Hernu sai. Eutai pattern ma color option hamile sai abo yo huncha ni. Specially kasalai dina ko lagi eutai range ko, eutai quality ko thuprai sari haru chaina ma'am bhanera dherai request aayeko bhayera hamile एउटै रेन्ज को एउटै कलर प्याटर्न को हेर्नुस है मज्जा मज्जा को तर कलर चाहिँ डिफरेंट डिफरेंट मैले लिएर आएको छु जुन हजुरहरुले कुनै पनि शुभ कार्यमा आफ्नो परिवारका अन्य सदस्यहरुलाई दिनको लागि अत्यन्तै उपयोगी ल अनि के हुन्छ भन्दाखेरि मलाई रातो मन पर्दैन थियो पर्पल मन पर्थ्यो मलाई पर्पल त हैन अरु मन पर्थ्यो भनेर यदि यहाँले आफ्नो रोजाई अनुसारको कलर छान्नु भयो भने पनि अब पनि निराश हुनु पर्दैन हेर्नुस है ल orange मा पनि छ हरेक कलर मा मैले आफैले नीलो लगाएको छु हामीले अनलाइन सेवा पनि दिइरहेका छौ हेर्नुस है यहाँलाई कुन मन पर्छ टक्क स्क्रिनशट लिनुस हामीलाई WhatsApp Viber Insta Messenger जताबाट सम्पर्क गर्नु भए पनि हुन्छ यो पनि डार्क बटल ग्रीन हेर्नुस है कस्तो मज्जाले खुलेको यो सबै एउटै प्याटर्नको कलर चेन्ज चेन्ज मात्र छ तपाईहरुलाई कसैलाई दिनको लागि परिवारका अन्य सदस्यहरुले एकै थरीको लाउ भन्नु हुन्छ भने पनि थुप्रै नै छ र होइन मलाई पनि यो मन पर्यो भनेर अर्डर पनि गर्न सक्नुहुन्छ ल अनलाइन डेलिभरी हाम्रो संसार भनि नै रहेको छ यहाँले ढिलो नगर्नुस् स्क्रिनशट लिनुस् हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या म त सधैं भन्ने गर्छु प्लिज विजिट पासा